साथीहरु वेलकम छ तपाईलाई आज मेरो नयाँ भिडियोमा। भिडियो चाहिँ हेरेर अघि तपाईहरु बुझिसक्नु भइसक्छ होला मेरो नानीको आज रिजल्ट थियो, हाफ इयरलीको रिजल्ट। त्यही लागि म चाहिँ स्कुल आएको थिएँ, तर आज वेदर चाहिँ राम्रै थियो। अनि तर हाम्रो नेपालीहरुको बानी के हुन्छ भने टाइममा कहिले पुग्दैनौँ। त्यही भएर चाहिँ म त अब अगाडि नै पुगिसकेको थिएँ, किनकि मलाई त्यो टाइम भनेको त्यो टाइममा जानु मन लाग्छ। कतिजना प्यारेन्ट्स हुनुहुन्छ टाइममा किया है तो और अच्छा कैसे किया जा सकता है, अच्छा नहीं किया है तो और अच्छा कैसे बनाए, ये सब बातें आप डिस्कस कर सकती हैं आज टीचर्स के साथ। हमें सर सब पेरेंट्स आर स्टिल स्टैंडिंग देयर कि हर समय हम लोग बिजी रहते हैं, आप लोग हर दिन स्कूल आने का टाइम नहीं होता है, तो आज आप लोग आ ही गए हैं, तो हर एक टीचर्स, सब्जेक्ट टीचर्स और क्लास टीचर्स से भेट कीजिएगा। साथै प्रिन्सिपल म्यामले पनि भनिसक्नु भयो हैन, अब नानीहरुको रिजल्ट कस्तो के हुन्छ, प्यारेन्ट्सहरुले त्यसमा के उयो नगर्नु, सबै आफ्नो क्लास टिचर्स साथै अरु टिचरहरुसँग नि भेटघाट गर्नु भनेर सबैजना प्यारेन्ट्सहरुलाई चाहिँ अब रिजल्ट हेर्दै क्लास टिचरहरुले बताउनु हुँदैछ यसरी हो भनेर चाहिँ। घरमा पनि आइपुगे, यति गर्मी भयो मलाई, यति गर्मी भएर यहाँ मालासाला सबै खोलेर बसेको छु। म चाहिँ साह्रै खुसी छु। मेरो सानो छोराले चाहिँ सेकेन्ड आएछ, मेरो सानो छोरा चाहिँ, अनि ठुलो छोरा चाहिँ फोर्थ आएछ। यो मेरो सानो छोरा चाहिँ सेकेन्ड आएछ, हाई भन्दैछ। सानो छोरा चाहिँ सेकेन्ड आएछ र ठुलो छोरा चाहिँ फोर्थ आएछ, किनकि यसले पनि राम्रै लेखेको छ। लेख्नु त कहिले नराम्रो त लेख्दैनन्, तर पनि अब त्यही भएको कि अलिकति लाइनमा चाहिँ लेख्दैन, ठुलोले चाहिँ लाइनमा लेख्दैन। सबैलाई जुस देखाउँछ कि ह्याप्पी छ भाइहरू। ल हुन्छ आजको भिडियो म पुरा खुसी छ। यहाँ मार्क्सहरू मैले हातमा बोकेको सकेको छु। मैले भाइहरूको रिपोर्ट कार्ड, सारांशको पनि रिपोर्ट कार्ड, सारांश सेकेन्ड भएको रिपोर्ट कार्ड पनि मेरो हातमा छ। यहाँ मेरो हातमा मेरो नानीहरूको रिपोर्ट कार्ड छ। हुन्छ सबैलाई आजको भिडियो म यहीँ सक्दैछु। सबैलाई बाई बाई।